दर्शकबिन सर्वोच्च अदालतले गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङेको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दाको फाइल खोज्यो। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। चिनिया रकेट नेपालको आकाशमा डडेर नष्ट भएको अमेरिकाको यति ठुलो दावी। चितवनदै उपनिर्वाचन रवि लामे छाने विरुद्ध भिडाउन बलियो उम्मेद्वारको खोजीमा शेरबहादुर देउवा माघे जिल्लाबाट नाम। विकासको पक्षमा सबै जनप्रतिनिधिहरू एक ठाउँमा रहनुपर्छ भन्दै आज विष्णु पौडेलले गरे यस्तो खुलासा। भर्खरै पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्न आएका प्रहरी र उनका समर्थकहरूबीच भयो दोहोरो झडप। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। आलो पालो सरकार चलाउने सहमति भएको छ, माओवादीले काङ्ग्रेसलाई धोका दिएको इतिहास नै छैन भन्दै आज मोहन बस्नेतले गरे यस्तो कुरा सार्वजनिक। सरकारले दर्ता गरेको संक्रमणकालीन विधेयकमा पीडितहरूले जनाए आपत्ति। 41 संस्थाको टिप्पणी, कतिपय व्यवस्था संशोधन हुनुपर्छ भन्दै आज गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा यसरी हुनेछ काङ्ग्रेसको बबाल इन्ट्री। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। क्षेत्रीय समाजले भन्यो हिन्दू राज्य घोषणा र जातीय आरक्षण खारेज नगर्दा आन्दोलन निरन्तर जारी रहने भन्दै आज क्षेत्रीय समाजले गर्यो यस्तो घोषणा। काङ्ग्रेस विरुद्ध निर्वाचन आयोगमा एमालेको उजुरी। उजुरी हाल्नुको मुख्य कारण भने यस्तो रहेको छ। यसबारे सम्पूर्ण जानकारी। गठबन्धनको उपराष्ट्रपति उम्मेद्वार राम सहायकी ममता बालोटारमा भएन सहमति, भर्खरै मचियो खैलाबैला। तनहुँ एकमा सिटौला उम्मेद्वार बन्ने चर्चा र गोविन्द भट्टराईको अभिव्यक्तिले काङ्ग्रेसमा ठुलो तरङ्ग। हट्यो 2 वर्ष श्रम स्वीकृतिको प्रावधान, अब गन्तव्य मुलुकका कूटनीतिक नियोगबाटै लिन सकिने। यसबारे सम्पूर्ण जानकारी। जनयुद्ध लडेका मान्छेलाई अपराधीकरण गर्न खोजिँदैमा कम्युनिस्टहरू डराउँदैनन् भन्दै आज विप्लवले दिए यस्तो कडा चेतावनी। सरकारले मन्त्री र कर्मचारीहरूलाई विदेश भ्रमणमा रोक लगायो, रोक लगाउनुको मुख्य कारण भने यस्तो रहेको छ। यसबारे सम्पूर्ण जानकारी। बेलायतबाट प्राप्त हुने 14 अर्ब 31 करोड अनुदान सहायता नेपाल सरकारले गर्यो स्वीकार। उपराष्ट्रपति निर्वाचनमा पनि तटस्थ बस्ने राप्रपाको यति ठुलो निर्णय, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शक बिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले आगामी वैशाख 10 गते हुने चितवन 2 को उपनिर्वाचनको सन्दर्भमा तयारी थालेको छ भने पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा चितवन 2 मा हुने उपनिर्वाचनको विषयमा छलफल भएको नेताहरूले जनाएका छन् र सभापति शेरबहादुर देउवाले चितवन 2 मा काङ्ग्रेस धेरै बलियो रहेको भन्दै यसपटक पार्टी एक ढिक्का भएर लागि परे जित हासिल गर्न सकिने धारणा समेत व्यक्त गरेका हुन् र सभापति शेरबहादुर देउवाले चितवन 2 मा बलियो उम्मेद्वार उठाउनु पर्ने बताएका थिए भने आजको बैठकमा भने सो क्षेत्रमा उम्मेद्वार हुन चाहने पार्टीका नेताहरूको नाम प्रस्ताव र सिफारिसका लागि केन्द्रीय कार्यालयले उपयुक्त समयमा पार्टीका तल्ला तहलाई निर्देशन दिने निर्णय गरेको छ र यस्तै तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उक्त क्षेत्र पनि खाली भएको छ भने पौडेलले पार्टी राजनीतिबाट पनि राजीनामा दिएका छन् र यसअघि उनले सांसद पदबाट पनि राजीनामा दिएका छन् भने काङ्ग्रेसले पटक पटक तनहुँ 1 भन्दा पनि चितवन 2 मा बढी ध्यान दिएको छ। सो क्षेत्रमा मङ्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले चुनाव जितेका थिए भने उनी नागरिकता सम्बन्धी विवादमा तानिएका थिए र सर्वोच्च अदालतको फैसलापछि उनको सांसद पद खारेज भएको हो भने सोसँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने पुनः सो क्षेत्रबाट सभापति रवि लामे छानेलाई नै चुनावी मैदानमा उतार्ने भएको छ। दर्शकबिन सेगरी अर्को समाचारतर्फ लागौँ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सांसदको गोलचक्कर र सांसदमा हराउने कम्युनिष्ट आन्दोलनले नेपाली जनताको हित र मुलुकको स्वाधीनताको रक्षा गर्न नसक्ने बताएका छन्। काठमाडौँको प्रज्ञा भवनमा आयोजित पार्टी एकता कार्यक्रममा विप्लवले जनयुद्ध लडेका मान्छेलाई अपराधीकरण गर्न खोज्दैमा कम्युनिष्ट पार्टी नडराउने जिक्र समेत गरेका हुन् र उनले भनेका छन् जनयुद्ध लडेको मान्छेलाई अपराधीकरण गर्न खोज्दैमा
कम्युनिस्ट पार्टी डराउँदैन, 63 र 64 पछि माओवादीले उठाएका विषयहरू निष्कर्षमा पुग्न नसकेका कारण नै माओवादीले कमजोर बनाउने कोसिस भइरहेको उनले बताएका हुन्। विप्लव नेतृत्वको नेकपा र कर्णजित बुढा नेतृत्वको नेकपा बीच आज पार्टी एकताको घोषणा समेत भएको छ र नेपालमा दलाल पुँजीवादी सत्ताको अन्त्य र वैज्ञानिक समाजवादी सत्ताको स्थापना गर्न र जनताको समृद्धि जीवन एवं स्वाधीन नेपाल राष्ट्र निर्माणका लागि एकताबद्ध भएर अघि बढ्ने सहमति गरेको दुई पार्टीले जनाएको छ र त्यस्तै नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाले नेपालको राजनीतिक सङ्कटलाई समाधान गर्नका लागि कम्युनिष्ट क्रान्तिकारीहरू एक हुनुपर्ने बताएका हुन् र उनले अब माओवादी क्रान्तिकारी शक्तिहरू एकै ठाउँ आउनुपर्ने आग्रह समेत गरेका हुन् भने जनयुद्धकालीन मुद्दालाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि माओवादी थरका दलहरू एकजुट हुन थालेका छन्। पीडित तथा अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढा थोकीले द्वन्द्वकालीन मुद्दालाई लिएर प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्चमा रिट दिएका हुन्। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक छ र बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले अब उपरान्त मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको बताएका हुन् र उनले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने पाउन्ड स्टर्लिङ 90 मिलियन करिब 14 अर्ब 31 करोड अनुदान सहायता स्वीकार समेत गर्ने निर्णय समेत गरेको उनले बताएका हुन् र उनले मन्त्री परिषदका बैठकले नेपाल र संयुक्त राज्य अमेरिकाबीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। क्षेत्रीय समाज नेपालले मुलुकलाई हिन्दू राष्ट्र घोषणा जातीय आरक्षण खारेज गर्दै आफूहरूलाई आदिवासी जातिमा सूचीकृत गर्न माग गरेको छ र पछिल्लो जनगणनामा 21.25% जनसङ्ख्या रहेको समाजले आफ्ना यी मागहरू नहुँदासम्म आन्दोलन निरन्तर चलिरहने जनाएको छ र बुटलमा यही चैत 4 र 5 गते हुने समाजको दोस्रो केन्द्रीय परिषद भेलाको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा समाजले यस्तो माग गरेको हो र समाजले आम खस क्षेत्रीय जातिलाई आदिवासी जातिमा सूचीकृत गर्न आरक्षणको व्यवस्था जातीय नभई वर्गीय आधारमा गर्न विपन्न गरी पिछडेका वर्गलाई जातीय रूपमा नहेरी सहयोग आरक्षण व्यवस्था गर्न खस्रा आरेको अवस्था अलग अलग रूपमा गर्न पनि माग गरेको छ र त्यस्तै राष्ट्र र राष्ट्रता विरुद्ध हुने सबै खाली हस्तक्षेप बन्द गर्न खस राष्ट्र आयोगको गठन गर्न आर्थिक तरलता व्यवस्थापन रोजगारी सिर्जना गर्न र क्षेत्रीय समाजको नेतृत्वमा भएको विविध आन्दोलनहरूमा सरकारले गरेको सम्झौताको पूर्ण कार्यान्वयन गर्न पनि समाजले माग गरेको छ र समाजले आफ्ना मागहरूलाई केन्द्रीय परिषद भेला मार्फत प्रभावकारी रूपमा उठाइने भन्दै यसका लागि दबावमूलक कार्यक्रम गर्ने बताइएको छ। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। सरकारले प्रतिनिधि सभामा दर्ता गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पीडितहरूले आपत्ति जनाएका छन् र द्वन्द्व पीडितहरूका 41 वटा संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभामा दर्ता भएका बेपत्ता पारेका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगीन संशोधन विधेयकमा टिप्पणी गरेका छन् र द्वन्द्व पीडित साझा 44 सहितको विधेयकमा रहेका केही प्रावधानले न्याय नदिने टिप्पणी गरेका छन् भने एक विज्ञप्ति जारी गर्दै द्वन्द्व पीडित समुदायले सरकारले फागुन 25 गते दर्ता गराएको विज्ञप्तिप्रति आफहरूको गम्भीर सरोकार भएको बताएका छन् र असारमा नै पीडित लगायत सरकारवालाहरूले गम्भीर असहमति जनाएका प्रावधान जस्ताकै त्यस्तै राखेर उक्त विधेयक सरकारले दर्ता गराएको भन्दै आपत्ति जनाएको हो। मानव अधिकारको गम्भीर उल्लङ्घन अन्तर्गत यस अघिको कुर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको जबरजस्ती करणी जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य अमानवीय पूर्तापूर्वक दिएको यातना प्रावधान यथावत राखी हत्या अङ्ग भङ्ग वा अपाङ्ग बनाउने जस्ता अपराधलाई समेत मेलमिलाप र श्रमदान हुने सूची अन्तर्गत राखिएको प्रति आफहरूको गम्भीर आपत्ति रहेको विज्ञप्तिमा बताइएको छ। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका सांसद एवं पूर्व मन्त्री दीपक मनाङे अर्थात् राजीव गुरुङ विरुद्धको ज्यान मार्ने उद्योगको मुद्दा खोजी गरेको छ र कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहितको संवैधानिक इजलासले गुरुङ विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता भए नभएको अवलोकनार्थ पेश गर्न आदेश गरेको हो
र कामो प्रधान न्यायाधीश कार्की न्यायाधीशहरू ईश्वर प्रसाद खतेवडा आनन्द मोहन भट्टराई अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको इजलासले यस्तो आदेश गरेको हो। मनाङ प्रदेश सभाबाट निर्विरोध निर्वाचित भएका गुरुङ अहिले एकीकृत समाजवादी प्रवेश गरेका छन् भने उनी एकीकृत समाजवादीका सांसद दुवै नयाँ सत्ता गठबन्धनमा गण्डकी प्रदेशमा फेरि मन्त्री हुने दाउमा रहेका छन् र यसअघि स्वतन्त्र निर्वाचित भएका उनी सुरुमा एमाले प्रवेश गरेका थिए भने पछि एमालेकै नेतृत्वमा रहेको सरकार ढाल्दै उनी मन्त्री बनेका थिए र 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा उनलाई प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले उम्मेद्वार नउठाएर सहयोग गरेका थिए भने 2037 सालमा विशेष अदालतमा सम्पत्ति शुद्धिकरण मुद्दा लागे पनि उनले सफाई पाएका थिए र सरकारी वकिलको कार्यालयले म्याद गुजारेर पुनरावेदन नगरेपछि उनले उन्मुक्ति पाएका थिए भने दोस्रो पटक मन्त्री बन्ने दौडमा रहेको समयमा सर्वोच्चले पुरानो फाइल खोजेको हो। दर्शक बिनी सेगरी अर्को समाचारतर्फ लागौँ। अन्तरिक्षमा गुप्तचर भू उपग्रह पठाउनका लागि उपयोग गरेको चिनिया रकेटका अवशेषहरू नेपालको आकाशमाथि डढेर नष्ट भएको USNI नामक न्युज वेबसाइटले खबर दिएको छ। मगना बेलुका अनुसार चिनिया रकेट पश्चिम नेपालको आकाशमाथि डढेर नष्ट भएको थियो भने चिनियाहरूले यो रकेट प्रक्षेपण गर्दा सन् 2023 समयमा संसदको कुनै पनि ठाउँमा रकेट पुनः प्रवेश गर्ने योजना बनाएका थिए र मगना बेल बताउँछन् त्यो त्यति राम्रो वा विशिष्ट योजना त होइन तर एक किसिमको योजना चाहिँ हो उनले भनेका छन् र चिनले अन्तरिक्षमा छोडेका कुटा कर्कटालाई अनियन्त्रित रूपमा वायुमण्डलमा पुनः प्रवेश गर्न दिने गरेको भन्दै आलोचना गर्ने गरिएको छ र गत नोभेम्बर महिनामा लङ मार्च 5 रकेटको 23 टन भाग प्रशान्त महासागरमा अनियन्त्रित रूपमा खसेको थियो तर त्यसअघि संसारभरि चेतावनी जारी गरिएको थियो। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न आएका प्रहरी र उनका समर्थक हरबीज खान निवास अगाडि झडप भएको छ। पूर्व प्रधानमन्त्री खानले प्रहरी समक्ष गिरफ्तारी दिन अस्वीकार गरेपछि झडप भएको हो र घटनापछि पाकिस्तानका प्रमुख सहरमा यति बेला प्रदर्शन समेत भइरहेका छन् भने पाकिस्तान तहरिया ए इन्साफ पिटिआई पार्टीका कार्यकर्ता र सुरक्षाकर्मीबीच खानको जमान पार्क स्थित घर नजिक झडप भएको थियो। प्रहरी र अर्धसैनिक बलका जवानले अस्त्रगास प्रहार गरेपछि खानका कृत समर्थकहरूले ढुङ्गा मुढाले प्रतिकार गरेका थिए भने पिटिआईका एकजना कार्यकर्ताका अनुसार पानीको फोहरा र अस्त्रगास प्रहार गर्दै आएका सुरक्षाकर्मीले गोली समेत हान्न थालेको जानकारी प्राप्त भयो।